तर मेरो एउटा नराम्रो बानी भने चाहिँ के हो भने रुख चढ्न सक्ने फेरि झर्न सक्ने हो कि रुखबाट चिपेर खानुको मजा बेग्लै हुन्छ त्यही भएर भुइँमा खसेको भन्दा यो खाँदा एकदमै टेस्टी रसिलो पनि हुने भएको कारणले गर्दा बुढी टिपिसु देऊ म आइहाल्छु यहाँ सजिलो छ हेलो नमस्ते सबैजनालाई आज हामी दुईजना बुढा र बुढी चिउरीको फल खाने भनेर हिँडिराखेका छौँ चिउरीको फल भिरा भन्छौँ हामी चाहिँ र यो पाइने ठाउँ हो यो सानीभेरी नदीदेखि यो पारीको पाल्लापट्टिको ठाउँमा पाइन्छ र अब हामी चिउरीको फल खाँदै गरेको भिरा खाँदै गरेको दृश्य देखाउँदैछौँ है त ल मान्छे आएपछि लाज कि तिमी चाहिँ गर्दै नगर होइन गरेपछि चाहिँ लाज नहुन्छ म त मान्छे के छ एकछिन हेर्ने टिकटक गराउनु लाज टिकटक भन्ने आज पनि सबैले बुझिसक्यो क्या टिकटक भन्ने बुढाबुढीले बच्चाबुढी बुढाबुढीले पनि बुझिसकेको छ एकछिन नौलो कुरा होइन अनि त्यो नि हाँसो लाग्दैन र किन हाँस्नु पर्यो त नि चराउनु ल्याउनु भयो ल जा अब त हेर लाज मान्ने मान्छे यार 3, 2, 1 गो खै त लिप्सिङ गर्न जान्ने मान्छेले यति लामो चाहिँ नगराउनु के माथि आऊ क्या तिमीले भिरा खान जाने छौ जाने कि थिएनौ कसरी खाने थाहा छ निचोला पहिला निचोलेर खान्छौ तिमीले होइन तिमीले मतलब यस्तो गरेर खान्छौ पहिला यो यस्तो निचोर्छौ र खान्छौ यो चाहिँ गलत हो यस्तो खाने मिजुलैसँग खाने यसरी अनि मिजुलाई पनि मिजुलाई पनि खस्छ ऊ पनि खस्छ पानीले पानी खाऊँ त्यसपछि खाइदिउँ ऊ गरौँ न भान्जा बरु जति हो त्यहाँ भएको भरि सबै झार्नु टिप्ने काम हामी गरिहाल्छौँ नलोड्नु है भान्जा भान्जालाई त नलोड्नु है यो रुखमै चढेर भिरा खानाको मजा बेग्लै हुन्छ त्यसैले यसो चाहिँ आन्ने मेलो एकपटक चाहिँ प्रयास गर्नु पऱ्यो रुख चढ्ने शान्तिनु त म पनि चढ्थेँ है तर मेरो एउटा नराम्रो बानी भने चाहिँ के हो भने रुख चढ्न सक्ने फेरि झर्न सक्ने हो कि यस्तो हो भने त खतम आइदिएला होइन मोटो अनि फेरि गुदी धेरै आउने छ कि हो र ल धन्यवाद भन्छ ल भन्छ धन्यवाद तपाईँले भिरा झारिदिएकोमा धेरै धेरै धन्यवाद फेरि भेटौँ ल ल अब वान ट्राई त गर्नु पऱ्यो त्यसैले क्यामेरा पनि लग्न पर्ने त छ यो क्यामेरा मैले यहाँ हालिदिन्छु लास्ट गाह्रो गाह्रो पो भयो त हेर रुख चढ्नलाई रुखमा त आइयो तर धेरै सङ्घर्ष गर्नु पऱ्यो यो रुख चढ्नलाई मैले रुख नचढेको पनि 8-10 वर्ष भइसकेको थियो त्यति रुख चढ्न सक्ने सिपालु मान्छे त म सानैदेखि होइन नै त्यही पनि सानोतिनो घाँस काट्ने रुखहरू सानोतिनो गिठाको रुखहरू भिखलको रुखहरू चढिदिन्थ्यो चिउरीको रुखमा प्रायःसम्म चढेन एकपटक चिउरीको रुखबाट खसेको कारणले गर्दा झन्डै मरिएको थिएन त्यो भएको कारणले गर्दा म चिउरी रुख धेरै चढेन र यो पटक चाहिँ चढ्ने प्रयास गरेर सानो रुख हो यो त्यही पनि
यो पहिला मैले चढिराख्ने रुख हो, तर आज चाहिँ धेरै गाह्रो भयो, अलिकति वेट बढेको कारणले गर्दा गाह्रो हुँदो रहेछ। र यहाँ चिउरीको फल म तपाईँले देखाउन चाहन्छु, रुखमै रुखबाट टिपेर खानुको मजा बेग्लै हुन्छ, त्यही भएर भुइँमा खसेको भन्दा यो खाँदा एकदमै टेस्टी रसिलो पनि हुने भएको कारणले गर्दा यहाँ आएको बेलामा अवसरमा यो मौका नछुटाउँ भनेर रुख चढ्ने प्रयास चाहिँ गरियो। यो चाहिँ हाम्रो बाल्यकालको याद आउँछ मलाई यो चिउरी सम्झिँदाखेरि, किनभने हामी स्कुल लेभलमा साथीहरूसँग मिलेर स्कुलबाट भागेर चिउरी खान आएका धेरै क्षणहरू, त्यो अविस्मरणीय क्षणहरूको याद आउँछ। त्यसैले धेरै वर्ष छुटेको थियो मैले चिउरी खाने, 8-9 वर्ष सायद भयो होला मैले खान पाएको थिएन। अहिले लकडाउनले चाहिँ यो अवसर जुगाइदियो, अनि अब लास्ट चरणमा आइसकेको छ, चिउरी पनि निस्किसकेको छ। जे होस् आज खान पाइयो, खुसी लाग्यो। बुढी टिपिस देऊ, म आइहाल्छु यहाँ, सजिलो छ। र यही हो अब हाम्रो यो गाउँतिरको हुने फलफुल, होइन, खाँदा खाँदै तपाईँहरूलाई पनि देखाउँ भनेर भिडियो बनाइरहेको हो। र विशेष गरी यो भिडियो चाहिँ युट्युबमा राखिसकेपछि फेरि पछि कुनै समयमा यसो चाहिँ हेर्न मिल्ने भएको कारणले गर्दा सम्झनाको लागि पनि, त्यसैले भिडियो चाहिँ अलिकति दुःख नमानिकन रुख चढ्दा चढ्दै पनि मैले बनाएको छु। र अब हेरौँ, म एकछिन यो रुखमा अलिअलि खाएर त्यसपछि खाएर झर्नेछु, अनि रात पनि पर्न आँटिसकेको छ। त्यसैले अब अहिलेलाई म यो भिडियो चाहिँ रोकेर एक दुईवटा वरपर भिडियो वरपर चिउरी खाएर बिरा खाएर झर्नेछु, र म अहिले यो भिडियो चाहिँ रोकेँ है। तल फाइनल्ली हामी चाहिँ बुढाबुढी चिउरी खाएर फर्किसकेको अवस्था छ, र जे होस् यहाँ मेरो गाउँका भान्जा भन्ने केटाहरू चाहिँ चिउरी खाने अवसर चाहिँ मिलाइदिए, भेटेँ बाटोमा ठ्याक्कै। हामी अलिकति ठुल्ठुलो रुखहरू चढ्न सक्ने क्षमता नभएका मान्छे भएको कारणले गर्दा अलिक गाह्रै परेको थियो, हामी फर्केर जानै लागिसकेका थियौँ, होइन, अनि ठ्याक्कै त्यो भान्जा केटाहरू चाहिँ भेटिसकेपछि उनीहरू चाहिँ चिउरी खसाइदिए, त्यसपछि हामी अब खाएर अलिकति चाहिँ घरको मान्छेलाई लगिदिएर हामी हेरिरहेछौँ, र भिडियो चाहिँ जस दुःख कष्ट गरेर यहाँसम्म हेरिदिनु हो त्यसको लागि सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, र आजको यो हाम्रो चिउरी ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।